नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुन्छ। इन्टरनेट मार्फत साहित्य संसार कार्यक्रम सुन्न रेडियो नेपालको वेबसाइट redionepal.gov.np र रेडियो नेपालको न्युज पोर्टल अनलाइन redionepal.gov.np मा जानुहोस्। प्रसारण भइसकेका कार्यक्रमहरू रेडियो नेपालको न्युज पोर्टलमा गएर तपाईको फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता, हामी नयाँ वर्ष विक्रम सम्वत 2079 को प्रारम्भमा छौँ। सम्पूर्ण श्रोताहरूमा नयाँ वर्षको यस शुभ अवसरमा सुख, समृद्धि र सुस्वास्थ्यको कामना गर्दै नेपाली साहित्यले यो वर्षमा अझ परिष्कृत र समृद्ध हुने अवसर प्राप्त गरोस् भन्ने कामना गर्दछौँ। सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक शुभकामना। साहित्य संसार कार्यक्रममा आज साहित्यकार डाक्टर खगराज बरालसँग संवाद गर्छौँ। इतिहासको पानाबाट स्तम्भमा कवि भुपी शेरचनको नयाँ वर्ष शीर्षकको कविताको साथमा विनोद नेपालले लेख्नु भएको विकास शीर्षकको लघुकथा अनि कविहरू उषा हमाल र कमल राज केसीका कविताहरू सुन्नुहुनेछ। पुरै कार्यक्रम सुनेर साथ दिनुहोला। इतिहासको पानाबाट कवि भुपी शेरचनको कविता नयाँ वर्ष। नयाँ सरुवा भई आएको हुलाके झैं झोलामा सूर्यको एउटा पोलिन्दा बोकेर छाना माथि वैशाख हिँडिरहेछ। भारी अल्छी पाइला सारेर भित्ता घडीको लङ्गुर हल्ली रहेछ उसको पदचापले ट्वाक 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 ट्वाक। निस्तेज भई आकाश पल्टेको छ। न्यास्रो अनुहार पारेर बेमौसमको बर्सात बेला कुबेलाको बादलको गड्याङ गुडुङ आकाशलाई पखालो लागेको छ। विष्णुमतीको फोहोर हैजे पानी पिएर ट्वा सहनाईको बेसुरा धुनीबाट निस्किरहेका छन् हैजाका असंख्य अदृश्य कीटाणुहरू। मध्याह्न दिन चर्को घाम सारा रुखहरूले आफ्नो आङ कन्याइरहेका छन्। फेरि एकचोटि नयाँ वर्ष आएको छ। फेरि एकचोटि नयाँ वर्ष आएको छ। फेरि एकचोटि भित्ताको नयाँ क्यालेन्डरमा आफ्नो जीवनको भिसा झुन्ड्याउनु छ। फेरि एकचोटि सङ्गी साथीहरूको सूची बनाउनु छ। फेरि एकचोटि भयानक बमहरू बोकेर उडिरहेको हवाई जहाज र रकेटहरू मुनि बसेर लेख्नु छ प्रियजनहरूको नाममा सफलता, शान्ति र दीर्घायुको शुभकामना पत्र। फेरि एकचोटि भयानक बमहरू बोकेर उडिरहेको हवाई जहाज र रकेटहरू मुनि बसेर लेख्नु छ प्रियजनहरूको नाममा सफलता, शान्ति र दीर्घायुको शुभकामना पत्र। सफलता, शान्ति र दीर्घायुको शुभकामना पत्र। इतिहासको पानाबाट स्तम्भमा कवि भुपी शेरचनको नयाँ वर्ष शीर्षकको कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो कार्यक्रमका संयोजक ललिजन रावल। साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ यहाँहरू। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामी संवाद गर्छौँ साहित्यकार डाक्टर खगराज बरालसँग। साहित्यिक क्षेत्रमा डाक्टर बराल श्रमिक बरालका नामले पनि परिचित हुनुहुन्छ। साहित्यकार बराल हाम्रो स्टुडियोमा हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। बरालज्यू, स्वागत छ रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। धन्यवाद तारा सर। साहित्यकार बरालज्यू, नेपाली साहित्य लेखनमा यहाँ कहिलेदेखि लाग्नुभयो? आजको संवादको सुरुवातमा यहाँको बाल्यकाल र किशोर अवस्थाको साहित्यिक परिवेशको थोरै सम्झना गरौँ न। धन्यवाद। म चाहिँ वास्तवमा यो जुन कार्यक्रममा भाग लिन आएको छु आज भाग्यमानी सम्झिरहेको छु। साहित्य संसार कार्यक्रम हामी सानैदेखि सुन्नेको कार्यक्रम। हजुर।
दाहाल यज्ञ नीतिबाट सञ्चालित हुन्थ्यो। स्कुल पढ्दा पनि हाम्रो नेपाली पढाउने गुरुले साहित्यमा उहाँ धेरै राम्रो हुनुहुन्थ्यो, लेख्नु भएको थिएन तर पढाउनु राम्रो पढाउनुहुन्थ्यो र उहाँले यी धेरै कुराहरू भन्दा हामीलाई यो लक्ष्मीप्रसाद देवकोटादेखि बालकृष्ण सम, यो माधव घिमिरेका, यो लक्ष्मीप्रसाद देवकोटा, मुना मदन, गौरी पढ्न लाउनुहुन्थ्यो। जब म चाहिँ आफ्नो अध्ययन एसएलसी सकेर क्याम्पस आएँ, पृथ्वीनारायण क्याम्पसमा पढ्दाखेरि मेरो विषय चाहिँ मैले शिक्षाशास्त्रमा यो अङ्ग्रेजी र नेपाली विषय लिएर पढेँ। नेपालीमा साहित्य धेरै पढ्नुपर्ने स्वाभाविक रूपमा पढ्थ्यो हो। त्यसमा चाहिँ जो भुपी शेरचनका कविताहरू पढेदेखि मलाई घुम्ने मेचमाथि अन्धो मान्छे, हरिभक्त कटुवालका कविता, अब यो बालकृष्ण समका कविता, म पनि देउता मान्छु भन्ने कविता, त्यसपछि अब हाम्रो 9 कक्षामै पढ्दाखेरिको हाम्रो यात्री कविता थियो। यस्ता कविताहरूबाट विशेष गरी म चाहिँ हाम्रो भुपी शेरचनका कविताबाट अलिक प्रभावित भएर मैले सायद उहाँकै पश्चात त्यस्तै कविता लेख्न लागेँ जस्तो लाग्छ। एउटा कापी पनि भरिएको थियो त्यस्तै लेखेर। सायद त्यो कापी हरायो, मैले भेट्दिनँ अहिले, तर के लेखेँ अरूले पनि पढ्थेँ, होइन के लेख्या भन्थे। अनि यो कविता किनभने भुपी शेरचनको प्रभाव ठ्याक्कै उस्तै कविता लेखिन्थ्यो। लेखेपछि मैले 2040 सालमा एउटा निबन्ध लेखेँ, नेपालमा जनसङ्ख्या वृद्धि भन्ने निबन्ध, खगराज बरालकै नामबाट लेखेर मुक्ति मासिक भन्ने काठमाडौँबाट प्रकाशित हुन्थ्यो। त्यसमा 2040 सालको माघ फाउन अङ्कमा मेरो त्यो निबन्ध प्रकाशित भएदेखि म चाहिँ यो लेखनतिर अगाडि बढेको र त्यसपछि म कविता अलिअलि लेखेँ। त्यसपछि गीत लेखनतिर मलाई किन झुकाव बढ्यो भने त्यो हाम्रो गाउँ पोखरा अहिले महानगर वार्ड नम्बर 22 पुम्दी हो। त्यो सिद्धार्थ हाइवे म जन्मेको बेलै बनेको हाइवे रहेछ, ब्ल्याक टप हाइवे, मैले देख्दा नि त्यस्तै थियो। त्यहाँ धेरै नेपाली फिल्महरू सुटिङ हुन्थ्यो कि। कन्यादान, जीवन रेखादेखि कन्यादान, चिन्नु, अब यो पछि फेरि भेटौँला भन्ने धेरै त्यतिखेर नेपाल भारत नाकाबन्दी बेलामा क्याम्पस बन्द भयो, त्यही सुटिङ भयो भने दिनभरि सुटिङ हेर्ने, बिहान बेलुका घरमा काम गर्ने। त्यतिखेर मकै गोड्ने काम हुन्थ्यो, चैत वैशाख जेठतिर थियो। अनि प्रकाश अधिकारी भन्ने त्यसको नायक हुनुहुन्थ्यो, उहाँ गीत लेख्नु हुँदो रहेछ, यो आफैलाई भार भयो आज आफ्नो जिन्दगी भन्ने मेरो गीत हो भन्नुहुन्थ्यो उहाँले। अनि त्यसपछि गीत लेख्न मलाई रुचि बढेर मैले गीत लेख्दै गएँ र त्यसपछि गीत लेखियो। अनि फेरि कविता पनि ठाउँ यो विभिन्न अब जागिर सिलसिला जाँदाखेरि यस्तो साहित्य कार्यक्रम भाग लिँदाखेरि कविता लेख्ने, सुनाउने, लघुकथा सुनाउने, कथा लेख्ने, यस्तै गर्दाखेरि यतापट्टि चाहिँ आफ्नो रुचि बढ्दै गयो। र अहिले चाहिँ विशेष गरी मैले गत वर्ष मेरो सानी उपन्यास म आफै पात्र भएर आमाको संस्मरणमा त्यो शोक उपन्यास हो लेखेँ। त्यसलाई पूर्वीय दर्शनसँग अथवा हाम्रो वैदिक धर्मको यो गरुड पुराणसँग जोडेर र विभिन्न कथाहरू चाहिँ जोडेर संस्कृतसँग जोडेर लेखेँ, उपन्यास लेखेँ। र अहिले पनि म एउटा कुनै लेख्दैछु। र अहिले अरू चाहिँ म यो शिक्षामा म लामो समय काम गरेँ हुनाले अनुभूति लेख्न मलाई बहुत रुचि लाग्यो। त्यसले गर्दा अनुभूति मैले 3टा किताबहरू अनुभूतिका आएका छन्। अहिले मालामा नहुनेका फुलहरू लेखेर बजारमा आएको छ। हजुर, यहाँले आफ्नो पहिलो सिर्जना निबन्धबाट सुरु गरेँ भन्नुभयो छपाईको हिसाबले, होइन? यहाँले खगराज बरालकै नामबाट लेख्नुभयो। अनि खगराज बराललाई श्रमिक बराल बनाउन चाहिँ केले आकर्षित? अनि यसो क्याम्पस पढ्दाखेरि एउटा लहर हुँदो रहेछ कि तपाईँको। त्यतिखेर हामीले यो वासुदेव शर्मा लुइटेलको भूतको भिनाजु, एउटा के अरे मदनाथ प्रसिद्ध, यस एउटा टाइटल राख्ने चलन चल्यो बेला हामीले के राखेँ भन्दा मैले श्रमिक राखेँ। त्यो खगराज बराल श्रमिक लेख्दा त्यो द्याट इज लामो भयो कि। लामो भएपछि साथीहरूले किन यो लामो भयो, त्यसपछि नामै अर्को बनाउनु भने श्रमिक बराल लेख्यो। 2-4वटा त्यसको अनुसार लेखेर छापिसके त्यसैमा लेख्दै गउँ। अब फेरि जागिरी सिलसिलामा कहिलेकाहीँ अरू लेख्दा पनि सजिलो हुन्छ भन्ने चाहिँ लेखियो। तर वास्तवमा त्यस्ता खालका लेख्नतिर विद्रोह खालको लेखन त गइएन। तैपनि त्यो लेख्दै गएपछि नाम त्यो एउटा एक किसिमले त्यो साथी सर्कलमा स्थापित भएपछि त्यो छोडिएन। र अहिले पनि मैले सायद मलाई लाग्छ कक्षा 3को मेरो नेपाली किताबमा पहिलो असल बन भन्ने कविता मेरै हो। त्यो नि श्रमिक बरालकै पढ्छन् भाइ बहिनीहरूले। अब त 10 वर्ष भयो, चेन्ज हुने बेला भयो होला। म चाहिँ जिल्लामा जाँदाखेरि स्कुलमा गएर बच्चाहरूलाई सोद्धाखेरि उनीहरूलाई टिचरलाई पनि थाहा छैन, को पनि थाहा छैन। अनि त्यो पनि अचम्म हुँदो रहेछ। अहिले कक्षा 7 र 8को जुन कक्षागत गीत छ त्यो मेरै संयोजकत्वमा बनेको हो। अहिले त्यो चलिरहेछ। र अहिले सायद मैले कक्षा 4को मैले नि राइटअप गरेको छु कक्षागत गीत चाहिँ। र गीत चाहिँ लेख्न मेरो 15-20 वटा चाहिँ रेकर्ड भएर भिजुअल सिजुअल गर्छन्। अब त्यो अलिअलि भइरहेछन्।
लेखन चाहिँ मैले झन्डै 300को हाराहारीमा गीतहरू लेखेको छ। 4वटा किताब त मेरा प्रकाशित, 5वटा, एउटा बाल गीत पनि छ, 5वटा प्रकाशित पनि भएको छन्। तर ती सबै मैले शर्मिक बरालले लेखेको छु। हजुर, साहित्यकार बरालज्यू यहाँको कुरा गर्दा यहाँ 50को दशकमा कथा, लघुकथा र कविता मार्फत पाठकमाझ चाहिँ बाक्लै देखा पर्नुहुन्थ्यो होइन? पछिल्ला दिनहरूमा चाहिँ अलि यहाँको लेखन कम भए जस्तो देखिन्छ। यस विषयमा तपाईँको अनुभूति? अनि यसो भयो, त्यो जागिरको सिलसिला लेखनमा मैले कमी त गरेको छैन। त्यसपछि मैले धेरै शिक्षामा म काम गरेँ। मेरो पिएचडी पनि मैले शिक्षामै गरेँ। गर्दाखेरि मैले शिक्षाका जुन म नीतिगत तहमा बसेँ नि, त्यसैले शिक्षाका नीति, दर्शनका कुराहरू, कार्यक्रमको बारेमा मैले, सिद्धान्तको बारेमा मैले झन्डै 9-10वटा किताब लेखेको छु। मेरो शिक्षा सम्बन्धी किताबहरू धेरै नै छन्, झन्डै 11वटा किताबहरू त मैले शिक्षा सम्बन्धी नै लेखेको छु। त्यसले गर्दाखेरि यतापट्टि गीत लेखनतिर लाग्यो। अब यो कथा लेखनतिर त्यति खै के भयो, समय भएन कि कथा लेखनतिर त्यति जाँगर चलेन। र अहिले पछाडि आएर तपाईँको यो उपन्यास लेख्न चाहिँ मैले सानो उपन्यास लेख्न म आमा बितेपछि धेरै कोसिस गरेँ। तर झन्डै 8-9 वर्षमा पछि मात्रै मैले लेख्न सकेँ त्यसलाई। अझ धेरै 10-11 वर्षै लाग्यो त्यसलाई लेख्नलाई। त्यो किन त्यो लेख्दै धेरै भावना बगिँदो रहेछ। अहिले त्यो उपन्यास पढेको कोही पनि रुवा छैन भन्छ कि, सबै रुवाछु भन्छ। मैले रुवाउने उपन्यास लेख्नु खोजेँ होइन। अनि उनीहरूले भने कि तपाईँले लेख्न कसरी लेख्नुभयो? हामीले पढ्नलाई त गाह्रो हो। पाठक रुनु भनेकै तपाईँको सफलता हो नि त। मसँगै हिँड्नु भएको छ उहाँहरू, मसँगै हिँड्नु भएको छ। र धेरैले के भन्ने यो चाहिँ एक्लै पढ्न सकिएन, अफिसमा पढ्न सकिएन, अफिसमै पढेर आँसु आउँदा साथीहरूले किन रोको भन्ने लाग्यो। त्यस कारण यसलाई चाहिँ घरमा अनि परिवारसहित बसेर पढ्दा मात्रै सक्ने भयो। कहिले त पढ्न पनि गाह्रो भयो भनेर बिचमा रोक्यौँ पनि भन्नुभयो। तर साह्रै त्यो इमोसनलै मैले म पनि आफू नै त्यसरी बगेर लेखेँ हो। त्यो खास मलाई यो लकडाउन जुन अघिल्लो 76 सालको लकडाउनमा म उपराष्ट्रपति कार्यालयमा थिएँ। उपराष्ट्रपति कार्यालयमा त्यति काम पनि हुँदैन थियो। हामी त्यतिखेर घरमै अफिस भनेर बस्यौँ। बस्दाखेरि अरू काम भएर मैले 2टा काम गरेँ। एउटा पिएचडीको थेसिस लेख्न बाँकी थियो, त्यो पनि सकेँ। अनि त्यो सानो उपन्यास पनि सकेँ। मलाई त्यो लकडाउनले राम्रै भएको। र अहिले मैले पछि चाहिँ यो त्यसपछि मालामा नहुनेका फुलहरू यो अनुभूति सङ्ग्रह हो। यो मैले जागिरी जीवनमा भोगेका देखेका अनुभवहरूलाई लेखेको छु। यसमा 20वटा अनुभव छन्। यसलाई मैले भिन्न एउटै प्रकृतिका नभए हुनाले भिन्न फुलहरू जुन माला भन्न सकिँदैनन् भनेर यसको शीर्षक त्यसरी राखेको हुँ। यो पढेको जतिले पढ्नु भएको छ प्रतिक्रिया साह्रै राम्रो आएको छ। किनभने यति मसिनो, र मलाई भने तपाईँ साह्रै मसिनो कुरो लेख्नु हुँदो रहेछ, त्यो घटनै होइन भन्ने कुरालाई घटना बनाएर लेख्नु हुँदो रहेछ भन्ने साथीहरूको प्रतिक्रिया। र मैले भन्ने कुरो पनि के हो भने साना कुराबाट मात्रै सुधार सम्भव छ। हामीले धेरै ठुला कुरा गरेर हाम्रोमा सुधार सम्भव छैन। हामीले यदि परिवर्तन गरेन साना कुराबाटै परिवर्तन हुनुपर्छ भन्ने हिसाबमा यसलाई चाहिँ मैले 3टा यो सिकाउने शैली भनेको धेरै जसो शिक्षक अभिभावकलाई चाहिने पुस्तक हो। मेरो त्यो विद्यार्थीकालदेखिको अनुभवहरू सबै लेखेको छु। अनि अर्को सिकाइ र सहयोग हो नि हाम्रो आचरण सम्बन्धी, बानी व्यवहार सम्बन्धी, हाम्रो संस्कार सम्बन्धी होइन, त्यो कुराहरू लेखेको छु। अरू यो मालामा नहुनेका फुलहरूमा अलिक भेराइटी छ। यसमा पशुको पनि छ, वनस्पतिको पनि छ, हाम्रो पूर्वीय दर्शनको पनि छ, गुरुकुल शिक्षा पनि छ, हाम्रो शिक्षा प्रणाली मेकालेले कसरी बिगारिदियो भन्ने कुरो पनि लेखेर। अनि अन्तिममा मैले अदाबी भनेर एउटा शब्दै नयाँ बनाएको छु, दाबीको अदाबी भनेर। र हाम्रो यो डिस्क्लेम कल्चर नभएको कारणले सबै कुरा लोभ मात्रै भयो, सबै कुरा मैले चाहिने हो भन्ने हिसाबमा मैले पूर्वीय हाम्रो वैदिक दर्शनका हरिश्चन्द्रका कथादेखि लिएर यहाँ अहिलेका तपाईँको यहाँ माइला तामाङसम्मको कुराहरू राखेको छु। एउटा मान्छेलाई अन्तिममा चाहिँ अब मैले जागिरमा निस्किने बेलामा मात्रै निस्केपछि निकालेको कारण पनि त्यही हो। हजुर, आदरणीय श्रोताहरू, यहाँहरू रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुनिरहनु भएको छ र हामी साहित्यकार डाक्टर खगराज बरालसँग संवाद गरिरहेका छौँ। बरालज्यू, यो संवादलाई एकैछिन रोकेर हामी यहाँको एउटा कविता सुन्न चाहन्छौँ। आज यहाँले कुन कविता सुनाउनुहुन्छ? म एउटा तपाईँलाई एउटा कविता छ। मैले खास अब यो धेरै यसो आमाको बारेमा धेरै लेखेको हुनाले आमाको बारेमै सुनाउँछु है। आमा शीर्षक यो सायद मेरो विचारमा यो 15 वर्ष अगाडि नै लेखेको कविता हुनुपर्छ। आमा घरमा दियो बालिरहेकी छिन्, हावाले पटक निभाउन गरेको कोसिस, आफ्नो हातका अञ्जुलीले जुगाउन गरिरहेको कोसिस, लुकामारी खेलिरहेका आमा थाकिरहेकी छिन्, रातभर जागिरहेकी छिन्। चोखो शरीरको लागि, चोखो मनको लागि आमा गङ्गा धाइरहेकी छन्। लासका खातै खात दुर्गन्धित शरीर लिएर बगिरहेकी गङ्गा, लुक्न चाहिरहेकी छन्, आमा गङ्गा धाइरहेकी छन्। जेठो छोरो घर फर्किएको छैन,
कान्छो छोरो हुर्किएको छैन, अरू कता लागेका हुन्, बाबुले खबर पाएका छैनन्, बुढेसकालमा घर सम्हाल्ने सन्तानहरूले बिर्सेकी, यही सुर्तामा दुब्लाएकी छन्, आमा रातभर जागिरहेकी छन्। खेतबारी सबै बाँझा छन्, हराभरा अतीत सम्झिरहेकी छन्, सबै सन्तानको एउटै भान्सा कहिले होला सोचिरहेकी छन्। आँचलले आँसु पुस्दै भैरव झाँक्री भागिरहेकी छन्, आमा रातभरि जागिरहेकी छन्। कपाल सेते फुलिरहेकी, अनुहारमा मुजा परिसकेकी मेरी आमालाई आँगन पनि परदेश भइसकेको छ। घरै दियो बालिरहेकी छन्, थकित अनुहार लिएर आमा रातभर जागिरहेकी छन्। सायद यो मेरो विचारमा लाग्छ त्यतिखेर द्वन्द्वको पिरियडमा लेखेको पनि जस्तो लाग्छ मलाई। हजुर हजुर होइन, यो द्वन्द्वको समयमा चाहिँ साहित्यकार डाक्टर खगराज बरालज्यू, यहाँको आमा शीर्षकको कविता वाचनका लागि हार्दिक धन्यवाद व्यक्त गर्छौँ। अब संक्षेपमा यहाँका साहित्यिक कृतिहरूका कुरा गरौँ। शिक्षा व्यवस्थापनमा यहाँले 11वटा पुस्तक लेख्नुभयो। साहित्य क्षेत्रमा श्रमिक बरालका नामबाट 7वटा पुस्तक, साहित्य क्षेत्रमै खगराज बरालको नामबाट 2टा लेख्नुभयो होइन, केही पुस्तकहरूको सम्पादन पनि गर्नुभयो। आज हामी साहित्यिक कृतिहरूको मात्रै सम्झना गरौँ। यहाँले आफूले लेख्नुभएका साहित्यिक कृतिहरूलाई आफैले सम्झना गर्दा चाहिँ के भन्नुहुन्छ? अब म विशेष गरी पहिला सुरुमा मैले मुक्तक लेख्न सुरु गरेँ हो। खास मुक्तक मैले छोडेँ होइन, त्यतिखेर एउटा त्यो उमेरमा त्यो भर्खरको केटाले उमेर मुक्तक लेख्ने रहर पनि लाग्यो होला। पोखरामा फेरि मुक्तक लेख्ने धेरै चलन थियो कि। अनि मैले त्यही कविताहरू, फाटफुट कविताहरू लेखेँ र विशेष गरी गीतहरू लेखेँ। त्यसैले मेरो गीतकै किताब 5वटा छन् कि त्यहाँ। अब जस्तै पहिला म त सधैँ एक्लै परेँ भन्ने एउटा गीत चाहिँ हामीले त्यो गीत सङ्ग्रह बनाइयो। त खास त्यो गीत त त्यतिखेर मलाई लाग्छ 2057 सालको रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा भाग लिन लेखेको गीत हो है। तर मेरो साथीले भोइस टेस्टमै उहाँ चाहिँ फालिनु भएछ। फालिएपछि त्यो गीत त्यसै रह्यो। उहाँ पनि फेरि छिटै बित्नुभयो होइन। उहाँ गण्डकी बोर्डिङको साइन्स टिचर हो, मेरो आफ्नै क्लासमेट हो उहाँ। त्यसपछि त्यो गीत चाहिँ 75 सालमा हामीले रेकर्ड गऱ्यौँ म्युजिक नेपालबाट। त्यो गीत रेकर्डेड छ, अजर जङ्गमले गाउनु भएको छ। अरू चाहिँ त्यो किताबहरू लेखिसकेपछि अर्को चाहिँ आमाको बारेमा लेख्नलाई मैले मौन के अरे अविरल गङ्गा भन्ने, त्यसमा मैले विशेष गरी आमाप्रति बढी 10-8वटा गीतहरू आमाप्रति नै व्यक्त गरेर गीतहरू लेखेँ। त्यसपछि लेख्दै लेख्दै गएँ, मौन आकाश लेखेँ। त्यसपछि त्यो लेखिसकेपछि अनि यो त्यसमा पनि राम्रो राम्रो गीतहरूलाई फेरि साझाले शर्मिक बरालका गीतहरू भनेर फेरि एउटा सम्पादन गर्यो। त्यसमा केही सेलेक्टेड गीतहरू राख्यो र अन्तिममा मैले यो आँगनीको फुल भन्ने एउटा बाल गीतहरू, मेरा बच्चा कालका सम्झना, जस्तै दाईको सम्झना, मावली गएको सम्झना, बजार जाँदा सम्झना, बच्चाले कसरी उ गर्छ भने म आफूले अनुभवको आधारमा बाल गीत लेखेँ। र यसरी लेखेपछि अनि एउटा सानीको बर्थडे भन्ने एउटा मैले बालकथा, एउटा बालकथा 7वटा कथा छन्। त्यो 3 कक्षादेखि 5 कक्षासम्मको विद्यार्थीलाई लक्ष्य गरेर लेखेको। र त्यसमा मैले चाहिँ अबको कथा कस्तो लेख्नुपर्छ भने भूत आयो अथवा सिंहले यो भन्यो, अनि स्यालले यो भन्यो, खराले यो भन्यो, यी चाहिँ के भने सुपर स्टिचुनल भन्छ नि, त्यो सम्भव होइन, काल्पनिक धेरै। त्यो चाहिँ अब स्यालले बोल्यो होला र अथवा बाघले र स्यालले कुरा गरे होला न भने अलिक बच्चालाई पनि कन्फ्युज हुने खालको कथा नलेखौँ, मनोरञ्जन त हुन्छ तर रियल कुरा लेखौँ भनेर मैले रियल टाइपका कथाहरू चाहिँ त्यो सानीको बर्थडेमा लेखेको छु। र त्यसमा कथामा के छ भने के अरे कहिलेकाहीँ के हुन्छ भने हाम्रा यी मितिहरू वैशाख कहिलेकाहीँ 31 गते हुन्छ, कहिले 30 गते हुन्छ होइन। कुनै बच्चाको 31 गते जन्मदिन पऱ्यो भने उसले अर्को वर्ष 30 गते वैशाख रहेछ भने त बर्थडे भेट्दैन नि। त्यसले त्योमा बच्चाले कस्तो अनुभव गर्छ भन्ने हिसाबमा यस्ता खालका कथाहरू लेखेर मैले त्यही 2टा, एउटा चाहिँ त्यो सानी उपन्यास मैले अघि नै कुरा गरिसकेँ, अर्को यो मालामा नहुनेका फुलहरू, यो चाहिँ निबन्ध भनौँ न, अब आत्मपरक निबन्ध लेखेको छु। त्यसैले यी चाहिँ मेरा चाहिँ साहित्यिक लेखन हुन्। हजुर, साहित्यकार बरालज्यू, अब तपाईँको नेपालको निजामती सेवाको सन्दर्भमा कुरा गरौँ। यहाँ लामो समय निजामती सेवामा रहेर विशिष्ट श्रेणीको सचिव पदमा काम गरेर सेवानिवृत्त हुनुभएको छ र अहिले पनि सार्वजनिक सेवामै हुनुहुन्छ होइन। डाक्टर खगराज बरालका नाममा शिक्षा क्षेत्रमा पनि अघि नै पनि कुरा गरियो, थुप्रै पुस्तकहरू प्रकाशित छन्। शैक्षिक सामग्री लेखक डाक्टर खगराज बरालको आँखाबाट साहित्यिक सर्जक खगराज बराल या भनौँ श्रमिक बराललाई चाहिँ कसरी अनुभूत गर्नुहुन्छ? अब यो चाहिँ के भने यो जुन शिक्षा
का विभिन्न सन्दर्भमा लेखेका किताबहरू शिक्षा व्यवस्थापनका ती चाहिँ धेरै हामी नीतिगत रूपमा कार्यक्रम रूपमा हामीले जुन काम गऱ्यौँ र हाम्रो अहिलेको शिक्षाको गुणस्तर किन बढेन, किन यस्तो अवस्था छ भन्ने हिसाबमा बढी हामी त्यसमा चर्चा परिचर्चा गरेका छु र हरेक कुरा परीक्षाको सन्दर्भमा, पाठ्यक्रमको सन्दर्भमा, सामग्रीको सन्दर्भमा, शिक्षक व्यवस्थापनको सम्बन्धमा धेरै कुरा गऱ्यौँ। तर यो चाहिँ साहित्यिक भनेको विशुद्ध त्यो अब यो चाहिँ तपाईँको शिक्षा व्यवस्थापक खगराज बराल र यो तपाईँको शर्मिक बराल अथवा यो चाहिँ साहित्यकार साहित्य लेखक खगराज बराल मिसिँदैन कि त्यहाँ यताउता चाहिँ छुट्टै छुट्टै धारमा हिँडेका छन् किनभने त्यो त्यतापट्टि कुनै मिसिएको अनुभव पाइँदैन। तर यो जुन मैले सिकाउने शैली सिकाइ र सहयोग भने दुईवटा प्रबन्ध टाइपका अनुभूति लेखेको छु त्यहाँ भने यो पहिला पक्कै पनि शिक्षा काम गरे मान्छे हुनुपर्छ, यति धेरै नलेज कसरी थाहा पायो होला, यति धेरै अनुभव कसरी सङ्ग्रह गर्यो होला भन्ने खालको तपाईँको चाहिँ पाठकलाई चाहिँ लाग्छ र त्यो पढ्दा पनि दुवै किताबको चाहिँ सानी सहित तिनवटा किताबको मेरो बिचमा 24-25वटा रिभ्यू चाहिँ आयो, बुक रिभ्यू चाहिँ। धेरै पाठकहरूले पढेर प्रतिक्रिया राम्रो दिए हुनाले मलाई के मेरो लेखन शैली मन पर्यो भन्नुहुन्छ। म लेख्ने साधारण लेख्छु, एकदम जटिल लेख्नु, छोटा वाक्य हुन्छ सरल लेख्छु, तर पाठकलाई त्यही मन पर्दो रहेछ। त्यसैले चाहिँ हाम्रो जेएस नयपालले भने जस्तै त्यो लेखन चाहिँ जति सरल भयो त्यति राम्रो हुन्छ भन्ने उहाँको जुन फिलोसफी छ, म त्यसको अनुयायी हुन्छ। मैले सरल लेख्छु, मलाई जटिल चाहिँ मनै पर्दैन। यो साहित्य संसार कार्यक्रमको साहित्यिक संवादको हामी करिब करिब अन्तमा छौँ। तपाईँको व्यक्तिगत साहित्यिक दिनचर्याका बारेमा थोरै कुरा गर्न चाहन्छु अन्तिममा। हिजो आज तपाईँको साहित्यिक दिनचर्या कसरी बितिरहेको छ, के लेख्दै हुनुहुन्छ, आगामी प्रकाशन के आउँदैछन्, रेडियो नेपालका श्रोताहरू र तपाईँका आम पाठकहरूलाई केही? मेरो चाहिँ अहिले त म यो उसमै लागेको छु, मालामा नहुनेका फुलहरूको प्रमोसनमै लागेको छु होइन। यसमा समीक्षा अझ विमोचन पनि भएको छैन होइन। यसमा समीक्षा र यसमा अन्तर्क्रिया धेरै अगाडि बढ्नुपर्छ भन्ने लागेको छु। अर्को मैले गीत लेखनको काम त अहिले भइरहेको छ। मेरो एउटा किताब त पुगेको छ लेखेको, तर मैले त्यसै राखेको छु। फेरि रेकर्डिङ साथीहरू कहिले गीत लेख कस्तो कस्तो भनेको छ, कहिले लेख्दै हुन्छन् होइन। त्यो हिसाबमा चाहिँ म गीत लेखनमा मैले एउटा मेरो धार गीत लेखन छँदैछ। दोस्रो चाहिँ म अहिले चाहिँ तपाईँको उपन्यास लेखनमा छु, त्यसको शीर्षक मैले दिएको छैन। तर अहिले अलिक फरक ढाँचाको उपन्यास लेख्ने भनेर मैले चाहिँ 40-50 पेज लेखेको छु। अहिले 1-1.5 महिना हो। म अरूतिर धेरै मलाई फेरि लेखहरू धेरै माग्ने भयो हुनाले म त्यतातिर लागेको हुनाले त्यति भ्याएको छैन। तर उपन्यासको एउटा कथा अगाडि बढिरहेछ, एउटा उपन्यास आउँछ। हस्, साहित्यकार डाक्टर खगराज बरालज्यू, रेडियो नेपालको साहित्य संसार कार्यक्रमलाई समय दिनुभयो। स्टुडियोसम्म आएर साहित्यिक संवादमा सहभागी भएर आफ्नो कविता पनि वाचन गरेर सुनाउनु भयो। यहाँको साहित्यिक सक्रियताको कामना गर्दै रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ। धन्यवाद तारा सर, यो अवसर दिनुभयो। यो अवसरलाई म हार्दिक आभार प्रकट गर्छु। र यो मैले सानो बच्चादेखि सुनेको कार्यक्रम, त्यो कार्यक्रममा आज आफै बोल्नु पाएको हुँदा मलाई एकदमै खुसी लाग्छ। धन्यवाद। साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। साहित्यकार डाक्टर खगराज बरालसँग संवाद गर्दै थियौँ हामी। अब एउटा लघु कथा सुनाउँदैछौँ। शीर्षक विकास। लेखक हुनुहुन्छ विनोद नेपाल र वाचन गरेर सुनाउँदै हुनुहुन्छ सहकर्मी रिता तिमल सिन्हा। अचेल गाउँ हुँदै सदरमुकामसम्म पुग्ने गाडीहरू चल्न थालेको र धेरैतिर सडकहरू बनेको उसलाई बाबुले फोनमा भनेका थिए। यसैले ऊ विमानस्थलबाट सरासर बस बिसौनी पुग्यो। धेरै वर्षपछि गाउँ फर्केको र सुन्दर गाउँको फेरिएको रूप हेर्न आतुर ऊ बसमा बस्यो। मानिसहरूका कुराकानी सुन्दै र आकल झुकल सोधिने प्रश्नको जवाफ दिँदै गाउँ पुग्यो। गाडीबाट ओर्लियो र दायाँ बायाँ निहाल्यो। उसलाई गाउँ नितान्त नौलो लाग्यो। बाटो चौडा भएछ, तर चौतारी मासिएछ। चाड पर्वमा मेला लाग्ने त्यत्रो चौरको नामो निशान मेटिएछ। दशैं तिहारमा पिङ हाल्ने माझगाउँको पिपलको बोट काटिएछ। डाँडाको मन्दिर खण्डहर भएछ। पोखरी पुरिएछ, देखेर नमिठो मान्यो। अलि तल पुग्दा आफूले पढेको विद्यालय देख्यो। नयाँ भवन बनेको र विद्यालयको रूप नै फेरिएको देखेर ऊ खुसी भयो। घर पुग्यो। बाबुसँग एकसाथ धेरै जिज्ञासा राख्न थाल्यो। स्कुल त राम्रो बनेछ नि बा, विद्यार्थी पनि प्रशस्तै होलान् नि। बाबुले भने, भवन मात्रै राम्रो हो। मान्छेहरू सहरमा बस्न थाले, यसै पनि गाउँमा मान्छे कम छन्। यहाँ बस्नेहरू पनि पढ्न सहर जान्छन्।
विकास भनेको यही त रहेछ। विनोद नेपालले लेख्नु भएको विकास शीर्षकको लघुकथा वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो सहकर्मी रीता तिमल सिन्हा। अब केही कविताहरू सुनाउँछौँ। कवि उषा हमालको समय समुद्र कविता सङ्ग्रहबाट एउटा कविता शीर्षक उन्मुक्त छेडहरू। यो कविता म वाचन गरेर सुनाउँदैछु। उन्मुक्त छेडहरू। म देख्न सक्दिनँ तिमी दुखेको छेड, मेरो प्रिय मान्छे मलाई थाहा छ तिमी कहाँ दुख्छौ र कहिले दुख्छौ। तिमी दुखेको घाउ देख्दा मलाई आफ्नै छातीमा बल्झिरहन्छ पीडा, मलाई आफ्नै मनमा लागिरहन्छ चोट। मेटिदेऊ आकारहरू आहतका जो कोरिएका छन् गहिरा रेखाहरूले तिमीभित्र, बिर्सिदेऊ प्यासहरू चाहनाका जो कुदिरहेछन् मृग तृष्णा बनेर तिमीभित्र। म देख्न सक्दिनँ तिम्रा उदास आँखाहरू, म सुन्न सक्दिनँ तिम्रा निराश भाकाहरू। मेरो सपना तिम्रो मुटुमा नरहोस् घाउ, मेरो कामना तिम्रो छातीमा नरहोस् पीडा। मेरा यी प्रिय चाहना प्राप्तिका लागि आऊ हामी दुवै मनग्गे हाँसौँ उन्मुक्त छेडहरू बाँडेर। आऊ हामी दुवै मनग्गे हाँसौँ उन्मुक्त छेडहरू बाँडेर। साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। कवि उषा हमालको समय समुद्र कविता सङ्ग्रहबाट लिइएको उन्मुक्त छेडहरू शीर्षकको कविता सुन्दै हुनुहुन्थ्यो। अब आजको लागि साहित्य संसार कार्यक्रमको अन्तिम सामग्री कमलराज केसीको कविता। कविताको शीर्षक रहेको छ राष्ट्र निर्माणको गीत। युगिन आशाको ज्योति बोकेका ओ प्रिय मान्छे, युगिन आशाको ज्योति बोकेका ओ प्रिय मान्छे, आऊ फेरि एकपटक गीत गाउँ राष्ट्र निर्माणको। आमाको छाती जस्तो फराक दुनियाँमा सब थोक पाएर पनि केही नपाए झैँ, आमाको छाती जस्तो फराक दुनियाँमा सब थोक पाएर पनि केही नपाए झैँ, के को लागि किन झोक्राइरहेछौँ हामी बाबाको काँध जस्तो कर्तव्य पथबाट किन बारम्बार विचलित भइरहेछौँ। मनबाट उखेलेर बोधि वृक्षको जरा, मनबाट उखेलेर बोधि वृक्षको जरा किन हुर्काइरहेछौँ दिमागमा बनमारा। मुटुको शिलामा खोपेको न्यायको गीत किन मेटिरहेछौँ अन्यायको इरेजरले। समानताको नारा जोखेर विभेदको तराजुमा यो के को मोल मोलाई हो अझै। समानताको नारा जोखेर विभेदको तराजुमा यो के को मोल मोलाई हो अझै। किन दोहोऱ्याइरहेछौँ एसिड आतङ्क र बार बार निमोठिरहेछौँ गुलाबका कोपिलाहरू। क्षितिजमा पोतिएको उज्यालोलाई नदेखे झैँ गरी मुरुझाइरह्यौँ भने, क्षितिजमा पोतिएको उज्यालोलाई नदेखे झैँ गरी मुरुझाइरह्यौँ भने, कसले फेर्छ यो युगको अनुहार। मानवता हरण हुँदै गएको देखेर आमाका अश्रुधार बगिरहँदा किन खुलेनन् हाम्रा दिव्य चक्षु। उद्रिँदै गएको सद्भाव एकताको धागोमा उनेर सहिष्णुताको सियोले आऊ फाटेका मनहरू सिलाउँ जपेर समृद्धिको इन्द्रेणी माला, जपेर समृद्धिको इन्द्रेणी माला। भाइचारा पल्लवित साङ्ग्रिलाको बगैँचामा साँची राखेर आस्थाको चोमलुङमा ओ प्रिय मान्छे, ओ प्रिय मान्छे, शहीदहरूका सपना नवीकरण गर्दै आऊ गीत गाउँ राष्ट्र निर्माणको, आऊ गीत गाउँ राष्ट्र निर्माणको। धन्यवाद। कवि कमलराज केसी राष्ट्र निर्माणको गीत शीर्षकको आफ्नो कविता वाचन गर्दै हुनुहुन्थ्यो। आजको साहित्य संसार कार्यक्रममा साहित्यकार डाक्टर खगराज बरालसँगको संवाद सुन्नुभयो। इतिहासको पानाबाट स्तम्भमा कवि भूपी शेरचनको नयाँ वर्ष शीर्षकको कविता अनि विनोद नेपालले लेख्नु भएको विकास शीर्षकको लघु कथाको साथमा कविहरू उषा हमाल र कमलराज केसीका कविताहरू सुन्नुभयो। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? यहाँहरूको सुझाव, सल्लाह र प्रतिक्रिया sahityasansar.radionepa@gmail.com मा पठाउन सक्नुहुनेछ। यतिन्जेल साहित्य संसार कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepa.gov.np मा जानुहोस्। आजको लागि भने साहित्य संसार कार्यक्रमबाट संयोजक ललिजन रावलका साथमा
म तारा प्रसाद ओस्ती यहाँहरूबाट बिदा हुन्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।